हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। विश्वमा अहिले कोरोना भाइरसले गर्दा लगभग सबैको इकोनोमी डाउन भइसक्यो, देश विदेशमा चारैतिर घाटा लागिसकेको छ र नेपाल कुनै एक्सेप्सन होइन। नेपालमा नि सबै चिज नेगेटिभमा गइरहेको छ। नेपालमा अहिले पोलिटिकल इनस्टेबिलिटी धेरै भइसकेको छ, पार्टीभित्रै नै विभाजनको स्थिति आइसकेको छ र एक तरिकाले भन्छ सरकार ढल्ने अवस्थामा पुगिसकेको छ। र यस्तै तरिकाको थुप्रै नेगेटिभ कुरा मात्रै एउटा पोजिटिभ कुरा के भएको छ नि, जुन हाम्रो देशभरिमा इलेक्ट्रिसिटी को पहुँच रहेको छ त्यो बढ्दै गइरहेको छ र नेपालमा एक्सेस टु इलेक्ट्रिसिटी इन्क्रिजिङ इन नेपालमा हरेक ठाउँमा चाहिँ अहिले इलेक्ट्रिसिटी पहुँच भइरहेको छ। यो 24 घण्टा हुन सक्दैन, घरिघरि कुनै कुनै ठाउँमा एक हप्तामा एकचोटि आउँछ। तर के भइरहेको छ नि, जुन ठाउँमा कहिले पनि इलेक्ट्रिसिटी गएको थिएन त्यो ठाउँमा नि के भइरहेको छ, पहुँच बढिरहेको छ, जसले गर्दा चाहिँ नेपाललाई भन्न सकिन्छ इलेक्ट्रिसिटीमा चाहिँ अगाडि देखिएको छ। र एज पर द इनर्जी प्रोग्रेस रिपोर्ट, जुन इनर्जी प्रोग्रेस रिपोर्ट निकाल्छ नेपालले, त्यसमा चाहिँ 2019 मा नेपाल एक्सेस टु इलेक्ट्रिसिटी इन्क्रिज एट एनुअल रेट 4.3%ले एनुअल रेटको हिसाबले चाहिँ हाम्रो देशमा चाहिँ जनतासँग इलेक्ट्रिसिटीको पहुँच बढ्दै गइरहेको छ, जो चाहिँ भन्न सकिन्छ एउटा हायर रेट हो। हाम्रो नेपाललाई भन्दाखेरि नेपाल हल्का हामीले डेभलपिङ नेसन भन्छौँ र नेपालको हरेक कुरा हामीले नेगेटिभमा लिन्छौँ र वर्ल्डमा नि के हुन्छ भने नेपालको धेरै कुरा वर्ल्डसँग टक्कर लिन सक्ने छैन। तर यो कुरामा के भएको छ नि, जुन इलेक्ट्रिसिटीवाला कुरा छ त्यसमा नेपालले वर्ल्डलाई जितेको छ। नेपालमा 4.3% ले चाहिँ के भइरहेको छ, इलेक्ट्रिसिटी इलेक्ट्रिफाइड भइरहेको छ भनेपछि वर्ल्डमा कति भन्छ 0.8%। अब एमआईको यो कुरा गर्न मिल्छ कि अरू देशमा त इलेक्ट्रिसिटी कम्प्लिट भइसकेको छ, युरोपमा लगभग 100% भइसकेको छ, त्यहाँ अब इन्क्रिजै हुँदैन। यो कुरा नि ठिक हो, तर अफ्रिकन कन्ट्रीहरू अरू डेभलपिङ कन्ट्रीहरू भन्दा चाहिँ नेपालले चाहिँ राम्रो र या आउट पर्फर्म गरेको छ। र यो यत्तिकै सफिसियन्ट होइन, किनकि नेपाल वान अफ द सेकेन्ड लार्जेस्ट वाटर रिजर्भ कन्ट्री हो र नेपालले चाह्यो भने अझै योभन्दा धेरै गर्न सक्छ। तर यति पनि गरिरहेको छ र नेपाल एमोङ द फास्टेस्ट इलेक्ट्रिफाइड कन्ट्री इन द वर्ल्ड, नेपाल वान अफ द फास्टेस्ट इलेक्ट्रिफाइड कन्ट्री भइरहेको छ वर्ल्डको नजरमा। र यसमा चाहिँ हामीले एउटा मान्छेलाई या एउटा व्यक्तिलाई हामीले श्रेय दिन चाहिँ भुल्नुहुन्न, कुलमान घिसिङज्यूलाई। र उहाँलाई चाहिँ फर्मर म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो र उहाँले गर्दा चाहिँ नेपालमा चाहिँ एक तरिका भन्न सक्छ यो दिन आएको छ। तर यसमा पुरै श्रेय उहाँलाई मात्रै जान्छ, उहाँको टिमलाई जान्छ, जुन हार्डवर्किङ लेबरहरू थिए सबैलाई जान्छ। तर उहाँको लिडरसिपमा चाहिँ के भएको थियो नि, नेपालमा चाहिँ पहिला 18 घण्टा डेली लोड सेटिङ हुनुमा उहाँले 2 महिनाको अफिस लिने बित्तिकै के भएको थियो नि, इलेक्ट्रिसिटी जुन लोड सेटिङ हुन्थ्यो त्यसलाई चाहिँ हल्का कम गर्नुभएको थियो र उहाँ जाँदा जाँदै नेपाल एउटा लोड सेटिङ मुक्त देश पनि भइसकेको थियो। त्यही भएर उहाँलाई बिग थ्याङ्क यू। र यो भिडियो मार्फत हामीले यो पनि भन्न चाहन्छौँ कि उहाँलाई धेरै धेरै धन्यवाद छ। र नेपालको लगभग हरेक मान्छेहरूले अहिले उहाँको नाम सबैले सम्झिसकेको छन् होला या सबैलाई याद रहनेवाला छ, किनकि उहाँले गर्दा नेपाल जुन इलेक्ट्रिसिटी या नेपाललाई चाहिँ जुन पनि कन्ट्रीहरू बाहिर कन्ट्रीहरूले नेपालमा कहिले इन्भेस्ट गर्न खोज्थेनन्, नेपालको इलेक्ट्रिसिटीको अवस्था देखेर जहाँ 18 घण्टा डेली लोड सेटिङ हुनु भनेको कुनै सानो कुरा थिएन, उहाँले चाहिँ मिनिमाइज गरेर चाहिँ अहिले चाहिँ लोड सेटिङ फ्री बनाउनु भएमा र त्यसले गर्दा चाहिँ नेपालमा अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू जुन बाहिर इन्भेस्टरहरू इन्ट्रेस्ट हुनुमा नि मेन श्रेय कसलाई जान्छ, कुलमान घिसिङज्यू र उहाँलाई मात्रै होइन उहाँको होल टिमलाई र उहाँभन्दा अगाडि जो काम गरिरहनुहुन्छ, जो अहिले प्रेजेन्टमा हुनुहुन्छ नेपाल इलेक्ट्रिक अथोरिटीको जुन म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, उहाँ सबैलाई चाहिँ एक तरिकाले यो बिग थ्याङ्क भिडियो गरेको छ। र अप्पर तामाकोसी अब यसमा चाहिँ के प्रोजेक्टहरू भइरहेको छ त, जसको कारणले गर्दाखेरि नेपालमा चाहिँ यति इलेक्ट्रिसिटी चारैतिर फैलिनु भएको छ। किनकि इलेक्ट्रिसिटी त्यति त आउँदैन, तार मात्र बिछाएर त कुनै पनि इलेक्ट्रिसिटी हुँदैन। तार बिछाउने यो ठुलो एउटा भन्न सक्नुहुन्छ इम्पोर्टेन्ट कुरा रहेको छ। र तार बिछाउँदैमा अब हामीले चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस कसरी गर्ने त, नेपालमा हामीले हेर्दाखेरि हामीसँग न कोइलको धेरै रिजर्भ रहेको छ, हामीले कोइलबाट पनि धेरै गरिन्न र अरू कुराहरूबाट पनि सोलर विन्ड पावरबाट पनि धेरै गर्ने, किनकि त्यसमा चाहिँ इन्भेस्टमेन्ट धेरै लाग्छ। र सबभन्दा सजिलो या सबभन्दा नेपालमा नेचरले दिएको चिज के छ, वाटर रिजर्भ। नेपालमा हाइड्रो पावरको पोटेन्सियल एकदम ह्युज रहेको छ र यदि नेपालमा सबै वाटर रिजर्भलाई म्यानेज या युटिलाइज गरेर चाहिँ नेपालले इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्छ भने त्यसले गर्दा नेपालले चाहिँ इलेक्ट्रिसिटीलाई एक्सपोर्ट गरेर नेपालको इकोनोमी धान्न सक्ने क्षमता रहेको छ। र यो मध्ये एउटा वान अफ द मेजर हाइड्रो पावर इलेक्ट्रिसिटी प्रोजेक्ट रहेको छ अप्पर तामाकोसी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट। र यसको चाहिँ टोटल पिक या यसले चाहिँ एउटा आफ्नो पिक आवरमा चाहिँ कति प्रोड्युस गर्न सक्छ त इलेक्ट्रिसिटी 415 मेगावाट, जो नेपालको अहिलेको प्रोडक्सनको हिसाबले एराउन्ड 40% रहेको छ। त्यही अनुसार कतिको ह्युज एमाउन्ट रहेको छ यसले प्रोड्युस गर्ने। र यदि यो
कम्प्लिट हुन्छ नि यो कम्प्लिट हुने डेट रहेको छ 2020-22 मा यसको रियलमा डेट थियो 2020 तर कोरोना भाइरसले गर्दा र थुप्रै डिले प्रोजेक्टहरूले गर्दा चाहिँ यसको डेट चाहिँ सारिएर कहिले गएको छ 2021 to 2022 र यदि यो कम्प्लिट हुन्छ नि यो नेपालको वान अफ द लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट बन्नेवाला छ र यसले गर्दा चाहिँ नेपालको जुन इलेक्ट्रिसिटीमा अझै नै कमी रहेको छ घरिघरि भन्न सक्छ समटाइम लोड सेडिङ हुने अवस्था देखिएको छ त्यो पनि के हुन्छ कम हुन्छ र फेस्टिभलको सिजनमा नि नेपालले इलेक्ट्रिसिटी इन्डियाबाट इम्पोर्ट गर्नु पर्दैन र नेपाल फर्स्ट टाइम के हुनसक्छ इनर्जी एक्सपोर्टर कन्ट्री हुनसक्छ फर अल सिजन किनकि हामीले मनसुन सिजनमा हामीले इलेक्ट्रिसिटी धेरै प्रोड्युस हुन्छ र त्यसलाई हामीले सेल गर्छौँ तर ड्राई सिजनहरू जब आउँछ त्यतिखेर के हुन्छ हाम्रो देशमा इलेक्ट्रिसिटी प्रोडक्सन हुन्न हाइड्रो पावरमा धेरै पावर हुँदैन आफ्नो 100% क्यापेसिटीमा रन गर्न सक्दैनन् त्यही भएर हामीले इन्डियाबाट के गर्छौँ इलेक्ट्रिसिटीलाई इम्पोर्ट गर्छौँ त्यो कुरा चाहिँ यदि यो प्रोजेक्ट बन्छ नि त्यो कुरा हट्छ र नेपाल अल वेदर भनेपछि 12 महिना के गर्न सक्छ इलेक्ट्रिसिटी एक्सपोर्ट गर्न सक्छ र अर्को प्रोजेक्ट रहेको छ अरुण 3 हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट जो चाहिँ नेपाल र इन्डिया दुईटै गभर्नमेन्टको हेल्पबाट बनिरहेको छ र अरुण 3 हाइड्रो इलेक्ट्रिक पावरको चाहिँ टोटल क्यापेसिटी कति रहेको छ यसको टोटल क्यापेसिटी रहेको छ 900 मेगावाट जो एउटा ह्युज नम्बर रहेको छ नेपालको अहिले टोटल क्यापेसिटीको अराउन्ड 80% रहेको छ र यदि यो कम्प्लिट हुन्छ नि नेपालको हजुरले काया पलट भएको हामीले देख्न सकिन्छ र नेपाल इलेक्ट्रिसिटी एक्सपोर्टर मात्रै होइन नेपालले यसबाट ह्युज एमाउन्ट अफ बेनिफिट पनि उठाउन सक्छ र यसको चाहिँ सेड्युल कहिले कम्प्लिट हुने यो कम्प्लिट हुने रहेको छ 2024 मा चाहिँ यसलाई कम्प्लिट हुने राखिएको छ र यदि यो चाहिँ कम्प्लिट हुन्छ भने यो साउथ एसियाकै सबैभन्दा ठुलो हाइड्रो इलेक्ट्रिसिटी फेसिलिटी बन्नेवाला छ यो कुरा सही सुन्नुभयो नेपालको मात्रै होइन साउथ एसियनमा को पर्छन् श्रीलङ्का पाकिस्तान इन्डिया बङ्गलादेश भुटान मालदिभ्स यो सबै कन्ट्रीहरूमा चाहिँ सबभन्दा ठुलो हाइड्रो इलेक्ट्रिसिटी फेसिलिटी चाहिँ कुन कन्ट्रीमा हुन्छ नेपालमा हुन्छ यदि यो प्रोजेक्ट आफ्नो टाइममा चाहिँ कम्प्लिट हुनसक्छ भने र अर्को सर्वे अनुसार भन्छ जुन इकोनोमिक सर्वे रहेको छ 2019-20 को 90% अफ पपुलेसन ह्याज एसेस टु इलेक्ट्रिसिटी भनेपछि देशको चाहिँ 90% पपुलेसनसँग इलेक्ट्रिसिटीको एसेस आइसकेको छ र धेरै भन्छ अराउन्ड 50% सँग 24 आवर रहेको छ र धेरै भन्छ हिल्ली रिजन हिमालयन रिजनमा इलेक्ट्रिसिटी आउने जाने र तिनीहरूको चाहिँ फ्रिक्वेन्टली डिसिपेट हुने सङ्ख्या बढ्दो छ तर यसले कारणले गर्दा यो भन्न खोजेको होइन कि नेगेटिभमा होइन कि जुन 90% रहेको छ त्यसमा त्यो लोड सेडिङ फ्री रहेको छैन तर चाहिँ कहिले नपुगेको ठाउँमा नि अहिले के भएको छ इलेक्ट्रिसिटी पुगिरहेको छ र यसले नयाँ नयाँ होपहरू नयाँ नयाँ जब अपर्च्युनिटीहरू क्रिएट गरिरहेको छ लोकल त्यहाँको इन्भाइरोमेन्टमा र यो चाहिँ कतिले अप भएको छ त फेब्रुअरी 2020 मा चाहिँ यो कति भयो छ अहिलेको अवस्थामा चाहिँ यो रहेको छ भन्न सक्नुहुन्छ अराउन्ड 90% र यही फेब्रुअरीमा चाहिँ 2018 मा चाहिँ कति रहेको थियो भन्दाखेरि 2018 मा 88% रहेको थियो 2018 मा भन्न सक्नुहुन्छ 2% को इन्क्रिज भएको छ र द क्रेडिट फर ऱ्यापिड इलेक्ट्रिफाइङ इन द कन्ट्री गोज टु कम्युनिटी बेस्ड रुरल इलेक्ट्रिफिकेसन अब यसमा चाहिँ कम्युनिटी बेस्ड रुरल इलेक्ट्रिफिकेसन भने के भन्न सकिन्छ जुन कम्युनिटी रहेको छ जुन हिमालय हिल्ली रिजनमा जुन सानो कम्युनिटी रहेको छ जहाँ चाहिँ नेपालको जुन नेसनल ग्रिड छ नेपालको नेसनल ग्रिडको पहुँच छैन त्यसमा चाहिँ के गरेको छ सानो सानो ड्याम गराएर या सानो सानो कुनै थर्मल पावर प्लान्ट लगाएर के भएको छ त्यही सानो आफ्नो त्यहाँको गाउँ धान्ने जतिको इलेक्ट्रिसिटी त्यही सानो लोकल बोडीले के गरेको छ प्रड्युस गरिरहेको छ र त्यही सेल गरेर सस्टेन गरिरहेको छ भनेपछि जुन यहाँको गाउँ रहेको छ त्यहाँको एरिया इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम हुँदाखेरि यही गाउँमा के भएको छ नि सानो ड्याम बनाइएर त्यहाँ थर्मल प्लान्टबाट चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गरेको छ र यसलाई चाहिँ जुन नेसनल ग्रिड रहेको छ जुन बिग सिटिजहरूमा लगाइन्छ त्यो ग्रिडबाट चाहिँ यसलाई चाहिँ कुनै पनि सपोर्ट चाहिएको छैन यसको कारणले गर्दा के भइरहेको छ नि इलेक्ट्रिसिटीको पहुँच चाहिँ रुरल एरियामा नि बढ्दो गइरहेको छ सिटी एरियामा त बढ्दो थियो र लोड सेडिङ फ्री भएको थियो तर रुरल एरियामा के भइरहेको छ बढ्दै गइरहेको छ र अर्को इकोनोमिक सर्वेको अनुसारले के भएको छ नि द पावर जेनेरेटेड इन फर्स्ट 8 मन्थ अफ फिजिकल इयर 2019-20 जुन 8 मन्थमा रहेको छ त्यो चाहिँ कतिले इन्क्रिज भएको छ त 8.3% टु 1355 मेगावाट अहिले नेपालको टोटल प्रोडक्सन क्यापेसिटी कति रहेको छ 1355 मेगावाट र यो चाहिँ कम बढी हुँदै जान्छ किनकि मनसुन सिजनमा धेरै रेनफल हुँदाखेरि के हुन्छ इलेक्ट्रिसिटी प्रोडक्सन क्यापेसिटी बढी हुन्छ र जब ड्राई सिजन आउँछ या विन्टर सुरु हुन्छ त्यतिखेर के हुन्छ पानीको लेभल कम हुँदै जान्छ र त्यतिखेर के हुन्छ इलेक्ट्रिसिटी प्रोडक्सन कम हुन्छ त्यही भएर यसलाई चाहिँ फ्लक्चुएट भएको देखिन्छ कहिले बढी घटी हुन्छ तर एभरेज निकाल्दा चाहिँ 1355 मेगावाट चाहिँ के हुन्छ एभरेज रहेको छ र यो चाहिँ कम्पेयर गर्दा चाहिँ 1251 कति रहेको छ 2018-19 मा यति रहेको छ 1251 र 2020 मा कति रहेको छ 1355 भनेपछि अराउन्ड 100 मेगावाटको इन्क्रिज भएको छ जुन एउटा नेपाल डेभलपिङ इकोनोमीलाई र कोरोना भाइरसले इफेक्ट गर्दा नि वान अफ द ह्युज एकम्प्लिस रहेको छ या ह्युज एचिभमेन्ट रहेको छ
अफ द टोटल जेनेरेटेड इलेक्ट्रिसिटी 1235 मेगावाट ह्याज कम फ्रम हाइड्रो इलेक्ट्रिसिटी। यति मात्रै जति पनि इलेक्ट्रिसिटी प्रड्युस भएको थियो 1355बाट त्यसमा चाहिँ 1233 चाहिँ केबाट आएको छ हाइड्रो पावरबाट आएको छ ड्यामहरूबाट र अर्को चाहिँ 54 मेगावाट थर्मल प्लान्टहरू जुन रुरल एरिया रहेको छ जुन भिलेजहरू रहेको छ जहाँ चाहिँ नेसनल ग्रिडको पहुँच छैन त्यहाँबाट र 68 मेगावाट रहेको छ रिन्युएबल इनर्जी बुटोलेहरू एरियामा या ठुल्ठुलो सिटिजहरूमा के सोलर प्यानलबाट चाहिँ जुन इलेक्ट्रिसिटी प्रड्युस हुन्छ त्यहाँबाट आएको छ अरू बचेको 68 मेगावाट र यसले गर्दा चाहिँ के भएको छ नि विथ द इन्क्रिज इन इनर्जी जेनेरेसन नेपाली हेज बिन कन्ज्युमिङ मोर इलेक्ट्रिसिटी। अब इलेक्ट्रिसिटी धेरै भएको हुनाले र लोड सेटिङ कम हुँदा के भएको छ जुन एउटा एभरेज मान्छे थियो जुन 5 वर्ष अगाडि थोरै इलेक्ट्रिसिटी कन्ज्युम गर्थ्यो मोबाइल चार्ज होला हुनसक्छ या टिभी हेर्दा हुनसक्छ जे पनि कारण हुनसक्छ त्यसको इलेक्ट्रिसिटी कन्जम्पसन के भएको छ बढ्दो गइरहेको छ र त्यसले चाहिँ अझै पैसा दिन तयार छ इलेक्ट्रिसिटी अझै कन्ज्युम गर्न विच इज प्रोजेक्टेड टु गो अप इभन मोर इन कमिङ इयर जो चाहिँ अझै माथि जाने सम्भावना देखिएको छ र नेपाललाई के भएको छ नि नेपालले इलेक्ट्रिसिटी प्रड्युस गरेर बाहिर बेचेर मात्रै प्रफिट कमाउनु पर्ने जरुरत छैन। नेपालले इलेक्ट्रिसिटी प्रड्युस गरेर नेपालभित्रै नै बेचेर नि आफ्नो जुन इकोनोमी रहेको छ आफूलाई सस्टेन गर्न सक्ने एउटा क्षमता बनाउनु गइरहेको छ र नेपाल एउटा कन्ज्युमर बेस्ड इकोनोमी नै हुनसक्छ इलेक्ट्रिसिटीको मामलामा। र एकोर्डिङ टु एक्सपर्ट इन्करेजिङ द पब्लिक टु युज इलेक्ट्रिसिटी इन्स्टेड अफ फसिल फ्युल ट्रेडिसनल इनर्जी सोर्स इज अल्सो इसेन्सियल फर इलिमिनेटिङ इन्डोर एयर पोल्युसन। र जुन इलेक्ट्रिसिटी रहेको छ त्यस कारण के भएको छ जुन एयर पोल्युसनहरू हुन्थ्यो त्यसको नि अवस्था हल्का कम डिक्रिज भइरहेको छ र जुन फोसिल फ्युल डिजल फ्युल जेनेरेटरबाट इलेक्ट्रिसिटी प्रड्युस हुन्छ त्यसको मात्रा नि इलेक्ट्रिसिटी प्रोडक्सनको घट्दै गइरहेको छ। जुन एउटा नेचरलाई हामीले फाइट गर्नको लागि जति इफेक्टिभ मेजर लिएको छ त्यसमा यसले बुस्ट दिने काम पनि गरेको छ। र एज इलेक्ट्रिसिटी रिचेस रुरल एरिया अब इलेक्ट्रिसिटी आउँदैमा त के आउँछ रोजगार पनि आउँछ रोजगार आउँछ नयाँ अपर्च्युनिटी खुल्छ र वर्ल्डसँग के हुन्छ एउटा सानो एरिया कनेक्ट हुन्छ र एज इलेक्ट्रिसिटी रिच रुरल एरिया एट एफोर्डेबल रेट लोकल कम्युनिटी आर युटिलाइजिङ द रिसोर्सेस फर इन्कम जेनेरेटिङ एक्टिभिटी। र जुन व्यक्तिहरू पहिला विदेश जान्थे काम गर्नको लागि या भन्न सक्छ इन्फ्रास्ट्रक्चर या आफ्नो घरलाई सस्टेन गर्नको लागि तिनीहरूले के गर्छन् अहिले आफ्नै गाउँमा इलेक्ट्रिसिटीबाट पम्पहरूबाट खेतीपाती एग्रिकल्चर प्रोडक्टहरू या अरू पनि थुप्रै कुराहरू चाहिँ आफ्नै गाउँमा चाहिँ इकोनोमिक जेनेरेटिङ क्यापेसिटीहरू बनाइरहेका छन्। र यो भिडियो आजलाई यति नै। हल्ला के लाग्छ नेपालको यो अवस्था कस्तो सुधारक रहेको छ कि यो अझै सुधार हुन सक्ने क्षमता रहेको छ र गभर्मेन्टलाई अझै यसमा चाहिँ धेरै ध्यान दिनुपर्छ हल्ला कमेन्टमा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। यो भिडियो मन हेरिदिएकोमा धन्यवाद र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। हजुर जति सेयर गर्नुहुन्छ हाम्रो यो च्यानललाई ग्रो हुन उति नै मद्दत पुग्छ। र यो भिडियो आजलाई यति नै। हस् धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।